अब YouTube मा हेरेर घरमा बनाउनुहोस् खानाका विभिन्न परिकार। YouTube च्यानल सेफ स्यान्ड्री YouTube मा सर्च गरी हेर्नुहोस् अनि सब्स्क्राइब गर्नुहोस्। आदरणीय दर्शकवृन्दहरु नमस्कार। आज हामी पुष्पतिको आर्यघाट छेउमा छौं। पछिल्लो समय जनक गन्धर्वको शिक्षा र घर निर्माण अभियानमा अघि बढिरहँदा हामीसँग हातेमालो गर्ने र हामीबाट प्रेरणा लिएर अन्य सामाजिक काम गर्ने धेरै जना भेटिनु भयो। यस्तै एउटा नाम हो प्रकाश बी राई। मोरङका प्रकाश 12 कक्षामा पढ्छन्। पढाइसँगै सामाजिक काम पनि गर्दै पूर्व पश्चिम बास्किङ गरेर प्रकाशले केही पैसा जम्मा गरे। बास्किङ भन्नाले बाटोमा बसेर गीत गाउँदै पैदल यात्रुबाट सहयोग रकम उठाउने काम। त्यो पैसा लिएर प्रकाश काठमाडौँ आएर हामीलाई फोन गरे अनि हामी पशुपति क्षेत्रमा प्रकाशले उठाएको सोही रकमको लत्ता कपडा लिएर त्यहाँ वरिपरि रहेका भाइ बहिनीहरूलाई न्यानो कपडा बाँड्न पुग्यौं। दर्शक वृन्दहरू, यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यदि प्रकाश र हामीले गरेको काम मन पर्यो भने, गरीब दुखीलाई सेवा गर्नु नै ठूलो धर्म हो भन्ने लाग्छ भने, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सारा नेपाली माझ पुर्याउनुहोला। यस्तै सामाजिक काममा हामीलाई साथ दिन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यो भिडियोलाई पुरा हेर्नुहोस्। हाम्रा भिडियोहरूबाट आएको रकमको केही प्रतिशत हामी यस्तै सामाजिक कामका लागि छुट्याउनेछौँ। जाडोमा न्यानो कपडाको अभावमा बाँचिरहेका यी भाइ बहिनीहरूको अनुहारमा थोरै भए पनि खुसी खोज्यौं हामीले। उनीहरूसँग गीत गायौं अनि नाच्यौं पनि। आउनुहोस्, यो प्रेरणादायी भिडियो पूरा हेर्नुहोस्। एक चम्चा घिउ साइकलको दिउ मन पर्ने केटीलाई आई लभ यू। अब मसँग अलिकति ट्यालेन्ट थियो, त्यो कुराहरूलाई बिकाएर मैले आज यो केटाकेटीहरूलाई होइन यतिको न्यानो दिन सकेँ नि त होइन। नगर दोमन माया लागेको होइन नभन, माया लागेको होइन नभन। ए भएन, कति थोरै नाचे। ए बच्चाको सेवा गरेछ, गाईको सेवा गर्छ, हो बुढाको सेवा गरेछ, माईको सेवा गर्छ। लामा ओके, ल गीत गाइदिनु, सबैले ताली बजाउनुहुन्छ। हेलो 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 हेलो, ठिक छ, माइक ठिक छ। भङ्गरे आमा भङ्गरे, त्यसपछि रुगा धुँदैछु, हातको साबुन नारीमा खसे, त्यसपछि रुँदैछु। रेसम फिरी रेसम फिरी उडेर जाउँ कि डाँडामा भन्जाङ, रेसम फिरी यति धेरै माया दियो मना फरी। अलिक सेन्टिङ पऱ्यो होइन। तिमी यसरी मागेर हिँड्नु पाउँदैनौ होइन, नेपालको कानुनले नै दिँदैन भनेर भन होइन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, सुशीरसँग तन्मै रमाइलो। सबैजना एकछिन चुप्पो लगाएर सुनिदिनु होला है त। यहाँ धेरै भाइ बहिनीहरू हुनुहुन्छ, एकदमै राम्रा राम्रा भाइ बहिनीहरू र चाहिँ यो काम चाहिँ तपाईँहरूलाई कपडा वितरण काम चाहिँ प्रकाश बी राई उहाँ दाइले गर्नुभएको हो र उहाँ दाइले चाहिँ फेरि आफूसँग पैसा भएर आफूसँग भएर गर्नु भएन, उहाँले पनि अरूसँग सहयोग मागेर जस्तो हुन्छ नि गीत गाएर सडकमा होइन तपाईँहरू जस्तै सबै यात्रुहरूलाई चाहिँ इन्टरटेन गराएर पैसा उठाउनु भएको अनि ल्याएर तपाईँहरूलाई कपडा वितरण गर्नुभएको हो। देश तथा विदेशबाट हेर्ने आदरणीय दर्शकवृन्दहरूले पनि तपाईँले कतै पूर्व पश्चिम चाहिँ प्रकाशलाई देख्नु भएको थियो भने चाहिँ प्रकाशको त्यो उद्देश्य त्यहाँ गएर तपाईँले चाहिँ हुन्छ नि पैसा उठाइरहेको किन होला भन्ने खालको कौतूहल त आज मेटिएको छ। उहाँले यसरी पशुपति क्षेत्रमा रहेका विभिन्न बालबालिकाहरूलाई जाडोमा लत्ता कपडा चाहिँ वितरण गर्नुभएको छ। बाबाजीले नै एकदम हो, प्रकाश भाइलाई के भन्नुहुन्छ बाबाजी, ल उहाँलाई भनिदिनुहोस् केही। हजुर हजुर, प्रकाश दाईले एकदम ठुलो राम्रो, बच्चा लोकको सेवा गर्छ, बुढाको सेवा गर्छ,
इसको लखा बता धन पुरुष होए हाँ सबको सेवा करे को गाय के सेवा कर ये बच्चा के सेवा करे तो गाय के सेवा कर हो बूढ़ा के सेवा करे तो माई के सेवा कर तो ये बाबू को सब दिन एकदम जयकार रहेगा। बाबा जी को नाम के हो? हमारे नाम हरियर गिरी हो। हरियर गिरी कहाँबाट हुनुहुन्छ? हमारे तो बड़ा जिला हो। बड़ा जिला बाट हस बाबा जी यस्तो राम्रो कुरा गर्दिनु भयो थैंक यू हजुर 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 एकदम धन्यवाद राम्रो बहुत राम्रो हुन्छ पशुपति क्षेत्र के ए विकास गर्छ बच्चा लोक दिन्छ। हस् धन्यवाद बाबाजी म प्रकाश जीसँग कुरा गर्छु। तपाईँले कति भयो यो बस्किङ चाहिँ सुरु गर्नुभएको एउटा चाहिँ सामाजिक उद्देश्यको साथमा? यो मैले चाहिँ त्यस्तै 1 month जति भयो होला त्यस्तै मैले अब पूर्वदेखि पश्चिमसम्म गरिन्जेलसम्म चाहिँ त्यत्रै टाइम लाग्यो। कुन कुन ठाउँमा जानुभएको थियो? म चाहिँ कागरभिटाबाट हुँदै गएर मैले फर्स्ट इटरीमा गरेँ होइन इटरीदेखि गरेपछि अब एकटन ट्राई गरी हेरौँ कतिको अब रिस्पोन्स आउँछ भन्ने मान्छेहरूको भयो होइन अनि त्यस पछाडि चाहिँ मैले चाहिँ काकरभिटा गर्दै अनि बेटामट गर्दै दमक हुँदै यता पूर्व आएँ। अझै कुरा गर्छु म तपाईँसँग भाइ बहिनीहरूसँग रमाइलो गरौँ। कसलाई यहाँ गीत गाउन आउँछ कसैलाई? ल आउनुहोस् है आउनुहोस् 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 नयाँ कपडा लगाएर झिल्के बनाएर ल गीत गाउने अब आउँदै हुनुहुन्छ हाम्रो साथमा भविष्यका ठुलो गायक हजुरको नाम के हो? मङ्गले मङ्गले लामा हो। मङ्गले लामा ओके ल गीत गाइदिनु सबैले ताली बजाउनुहुन्छ। हेलो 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 ठिक छ माइक ठिक छ ल गाइदिनु त देशम फिरिरी उडेर जम्की दारामा जम्की देशम फिरिरी मायालाई ताकेको होइन मायालाई ताकेको देशम फिरिरी धन्यवाद मङ्गले लामाज्यूलाई। अरू कोही छ गायक? छैन ल आउनु यहाँ आउनु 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 हजुरको पनि हेरौँ ट्यालेन्ट ल गाइदिनुहोस् कुन गीत गाउने? नमस्ते मेरो नाम अर्चना गिरी हो। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् हर माया गर्ने जोडीले आफ्नै गीत बनोस् थ्याङ्क यू। ओहो ल राम्रो राम्रो ताली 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 अब कोही छ फिल्म ल आउनु हजुरको नाम? राहुल गिरी। ओके ओके हेर न साथी त्यो धरमाथि पाकेको मेवा छ त्यो मेवा तिपी तालमा राखी हजुरको सेवा छ भङ्गरे आमा भङ्गरे त्यसपछि रुगा धुँदैछु हातको साबुन नारीमा खसे त्यसपछि रुँदैछु। ल ल थरी थरीका गीत आउँदैछ रेशम फेरिदेखि म यस्तो गीत गाउँछुदेखि हजुरको गीत चाहिँ अलि अनौठै लाग्यो मलाई। हजुर चाहिँ कति क्लासमा पढ्नुहुन्छ? युकेजी। युकेजीमा आज किन स्कुल सबै पढ्नुहुन्छ यहाँ भएको? हजुर उहाँ पढ्नुहुन्न उहाँ पनि पढ्नुहुन्न हजुर हस्टेल जाने ल पढ्नुपर्छ है सबले गीत आउँछ अरे फिल्मको डायलग आउँछ कसैलाई फिल्मको ल यो बेला देखाउनु पर्छ यति ट्यालेन्ट देखाउन लजाउने मान्छे रहेछन् भाइ दाइले पनि गीत गाएरै हुन्छ नि पैसा जम्मा गरेर तपाईँहरूको लागि सहयोग जम्मा गरेर यो कपडा किनिदिनु भयो दाइले गीत गाउनुहुन्छ अब दाइले गीत गाउनुहुन्छ एउटा राम नाच्ने खालको गीत हाम्रो प्रकाशजीले गाउनुहुन्छ ल ल कुन गीत गाइदिउँ भन त ल असारे महिना ल ल असारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता उडेर आएको सानी असारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता उडेर आएको सानी हावा चल्यो सिरिरी आते जिरिरी म बजाउँछु मुरली तिरिरी तिमी नाच्छ फिरिरी हावा चल्यो आते जिरिरी म बजाउँछु मुरली तिरिरी तिमी नाच्छ फेरि बाबाजी ल है नाच्छ फेरि बाबाजीलाई गीत आउँछ आउँदैन ल ठिक छ कसले कसले खोइ डायलग भन्न आउने मान्छे भाइले भन्नु भएन एक चम्चा घिउ साइकलको दिउ मन पर्ने केटीलाई आई लभ यु कडा कडा आएर कडा आएर गाए तपाईँको घर चाहिँ कहाँ हो? खास मेरो घर चाहिँ लेडाङ हो हजुर मोरङ मोरङमा कसरी यस्तो सोच आयो कि यो काम गरौँ भनेर? यस्तो सोच चाहिँ कसरी आयो भन्दाखेरि पनि पहिले पनि मैले त्यहाँतिर काठमाडौँतिर आएको थिएँ होइन अनि अब यतातिर पशुपतितिर घुमेको थिएँ अनि बालबच्चाहरूको अवस्था होइन त्योहरू हेर्दाखेरि अलिकति आफूलाई पनि होइन मानवता जस्तो उयो भयो कि अनि के गर्न सकिन्छ त यो बच्चाहरूको लागि भन्ने भयो नि त अनि त्यस पछाडि चाहिँ म के गर्न सक्छु मेरो तर्फबाट भन्ने भयो कि अब टिम गरिराख्नु उयो गर्ने धेरै सोच्नुपर्ने हुन्छ होइन एनजिओ कता कता भन्ने हुन्छ होइन
अनि त्यही भएर चाहिँ मैले चाहिँ सोचेँ अब म मेरो तर्फबाट चाहिँ के गर्न सक्छु भनेर चाहिँ अनि बास्किङ गर्न सक्छु म कसैलाई सहयोग माग्न सक्छु भन्ने भयो अनि त्यस पछाडि चाहिँ मैले सोचेको सुलभ मिश्रालाई चिन्नुहुन्छ होला बास्किङ गर्दै हिँड्ने ऊ भाइसँग मेरो कन्ट्याक्ट छ होइन हामी बोलिराखेको हुन्छौँ होइन अब भाइले मेरो पोस्टहरू सेयर गर्छ लाइक गर्छ म पनि उसको पोस्टहरू सेयर गरिराखेको हुन्छ एकअर्कामा सपोर्ट चाहिँ छ क्या ओके भाइ के गर्ने भन्दाखेरि दाइ यस्तो गरौँ भन्छ उसले होइन अनि ल भाइ के गर्न सकिन्छ अनि दाइ यस्तो यस्तो गर्नु नि त भनेर उसले पनि मलाई सजेसनहरू उयोहरू दिइरहेको हुन्छ क्या जुन हुन्छ नि सुलभको एउटा चाहना चाहिँ नेपालमा पनि बास्किङ चाहिँ एउटा राम्रो होस् त्यसलाई सबैले चाहिँ राम्रो कामको रूपमा लियोस् र चाहिँ सोसियल इनिसिएसनको लागि पनि बास्किङ होस् भन्ने खालको सोच छ तपाईँको पनि सोच त्यस्तै हो मेरो पनि सेम त्यस्तै हो क्या अब कस्तो भन्दाखेरि अब कति म्युजिसियनहरू हुन्छ नि त जो आर्थिक अवस्था कमजोर हुन्छ होइन केही गर्नु सकिरहन्छ अब सुलभ भाइले आफ्नो स्टोरीको लागि गर्यो नि त आफ्नो सेल्फको लागि गर्यो क्या होइन अब अरू कसैले आफ्नो सेल्फको लागि गर्न सक्छ कि यदि उसँग ट्यालेन्ट छ भने होइन त अब मसँग अलिकति ट्यालेन्ट थियो त्यो कुराहरूलाई बिकाएर मैले आज यो केटाकेटीहरूलाई होइन यतिको न्यानो दिन सकेँ नि त होइन यसो गर्न सकिन्छ जे पनि सोचियो भने है ल अब दाइलाई कसले थ्याङ्क यू भन्नुहुन्छ यो कपडा दिएकोमा पाँच छवटा ठुलो थ्याङ्क यू आयो ल थ्याङ्क यू तपाईँहरूलाई पनि तपाईँले आफ्नो गीत चाहिँ रेकर्ड गराउनु भएको छैन आफ्नो गीतहरू रेकर्ड गरेको छैन बट म चाहिँ एउटा कभर आर्टिस्ट हो खासमा चाहिँ म कभर गर्छु हाम्रो चाहिँ अब च्यानलै छ होइन 101 नेपाल भन्ने चाहिँ हाम्रो अब हाम्रो मोरङ लेटाङबाटै चलाउँछौँ हामी चाहिँ हाम्रो टिम छ होइन उहाँहरूसँग चाहिँ कभर गर्छु म ल अर्को अर्को गीत सुने फेरि नाच्ने खालको दाइको आवाजमा ल अब चाहिँ नाच्न पनि पऱ्यो खोइ नाच्न नै कोही भएन रेसम फिरिरी रेसम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेसम फिरिरी रेसम फिरिरी रेसम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेसम फिरिरी एक नाले बन्दुक गाउन नाले बन्दुक मिर्गालाई ताकेको मिर्गालाई मैले ताकेको होइन मायालाई ताकेको रेसम फिरिरी रेसम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेसम फिरिरी गाईको बाछु भिरैमा राम राम सानोमा सानो गाईको बाछु भिरैमा राम राम छडेर जान सकिन माया बरु माया सँगै जाम रेसम फिरिरी उडेर भन्ज्याङ रेसम फिरिरी राम लाग्यो ताली दिनु सबले ठिक छ ल ओके अब के सोच छ तपाईँको के गर्ने त्यस्तो सोचहरू खासै बनाएको छैन मैले होइन के मैले अब यो जाडो महिनामा चाहिँ अब बचारको लागि केही सोचेँ अब यसको अगाडि पनि केही सोच्ने अब जाडो महिनामा मात्र प्रब्लम होइन नि त उनीहरूको त होइन अब योभन्दा अगाडि पनि त अब अझै प्रब्लमहरू आउँछ अझै प्रब्लमहरू फेस गर्नुपर्छ नि त उनीहरूले सो त्यसको लागि चाहिँ मैले उनीहरूको लागि चाहिँ अझै पनि केही प्लानिङहरू गरिरहेको छु होइन के भन्नुहुन्छ तपाईँ यसरी पूर्व पश्चिम हिँडिरहँदाखेरि हजुरले पढाइ चाहिँ के गर्नुभयो ट्युबवेल मेरो ट्युबवेल चलिरहेछ हजुर अनि त्यही चलिरहेछ पढाइलाई कतिको गाह्रो पार्छ यसरी चाहिँ बस्किङ गर्दै हिँड्दा गाह्रो चाहिँ पारिरहेकै हुन्छ हजुर फ्यामिलीले के भन्नुहुन्छ त यो काम गरिरहँदाखेरि फ्यामिलीले के भन्नुहुन्छ ओके स फ्यामिलीले चाहिँ सपोर्टै गर्नुभयो मलाई होइन मैले अब मम ड्याडलाई भने यस्तो यस्तो गर्न चाहन्छु म अब पूर्व पश्चिम हिँड्न चाहन्छु बालबच्चाहरूलाई केही गर्न चाहन्छु भन्दाखेरि चाहिँ अनि सुरुमा त भन्नुभयो मान्छेले के भन्छ अब बाटोमा गीत अब गाउँछस् पैसा उठाउँछस् होइन मान्छेलाई तँलाई ट्रस्ट पनि गर्दैन होला होइन अब लगेर दिने हो कि नदिने हो तैँले अब त्यस्तो हुन्छ होला कतिले अब ट्रस्ट गर्दैन होला अलिक नगर्दै ठिक हुन्छ कि भन्ने भयो होइन बट मैले बुझाएँ होइन यस्तो हो खासमा यस्तो गर्नुपर्छ भनेर अब बास्किङ भन्ने पनि कुरा बुझाएँ होइन अनि त्यो कुराहरूलाई बुझाएपछि ओके हुन्छ गर नि त भनेर चाहिँ अनि ओके पर्मिसन दिनुभयो यो गरिरहँदाखेरि के हुन्छ नि अब सामान्य मान्छेले बाटोमा हिँडिरहँदा तपाईँले गीत गाइरहँदा कुनै पर्पजको लागि बालबच्चाको लागि पैसा उठाउने भनेर पम्प्लेट हुन्छ होइन त्यहाँ चाहिँ उनीहरूले हेरेर दिने त हो होइन केही अप्ठ्याराहरू पनि भएको थियो केही सम्झनाहरू छन् त्यता मिठा त्यस्ता
अप्ठ्यारो हुन्छ, अप्ठ्यारो मैले धेरै नै फेस गरेँ यहाँ काठमाडौँमा, धेरै रिक्वेस्ट गरेँ सबैलाई होइन, तर कसैले मलाई स्टेटमा बास्किङ गर्न दिनु भएन होइन, मैले होमलेस चिल्ड्रेनहरूको लागि म पूर्व पश्चिम हिँडिरहेको छु भन्दाखेरि पनि दिनु भएन होइन, अनि बल्ल बल्ल तल मैले गरेर आँट गरेर फेरि मैले रिक्वेस्ट गर्दा गर्दा मैले स्वयम्भूको तल्लो साइड चाहिँ स्वयम्भू एरिया दिनु भएन, त्यहाँ पनि दिनु भएन होइन, अनि म जतै भए पनि एउटा ठाउँ दिनु भनेर चाहिँ होइन, एउटा ठाउँ दिनु म जहाँ पनि गर्छु भनेर चाहिँ गर्दाखेरि ओके रोड साइडमा गर भन्नुभयो अनि त्यहाँ मैले गरेँ होइन, त्यस्तो नबुझिदिनु हुने क्या अब जो छ ठाउँको लागि गाह्रो होइन, भन्नाले एउटा चाहिँ पब्लिक प्लेसमा बसेर गाउँछु भन्दा अनि सोसियल वर्क गर्छु भन्दा गाह्रो, सोसियल वर्कै गाह्रो, सोसियल वर्कको वर्क कसैको लागि गर्छु भन्नै गाह्रो छ क्या यहाँनिर, अब लाइक मानिलिउँ न अब म कसैको लागि अब यो माग्नु पाइँदैन भनेर अब एकजना सरले पनि भन्नुभयो होइन, पुलिस नै हो उहाँ होइन, उहाँले भन्नुभयो कि ओके तिमी यसरी मागेर हिँड्नु पाउँदैनौ होइन, नेपालको कानुनले नै दिँदैन भनेर भन्नु होइन भन्नुभयो, त्यसरी भन्नुभएपछि अब मलाई अचम्म लाग्यो क्या होइन, यो मागेर हिँडेको त होइन नि त, अब आफ्नो ट्यालेन्ट बेचेको हो नि त यो त होइन, लाइक त्यस्तै मानिन्छ अब म कसैलाई ट्यालेन्ट बेचेर अब यो गरिरहेको छु भने एउटा बाटोमा हिँड्ने सारङ्गी बजाउने ऊ माग्ने त होइन नि होइन, उसँग ट्यालेन्ट छ, कलाकार हो क्या होइन, उसको लेभल माथि छ नि त होइन, ऊ ट्यालेन्ट छ, ऊ कलाकार हो क्या, अब बाटोमा हिँड्ने कोही सारङ्गी बजाउँदैछ भने उसलाई माग्ने भनिन्छ, तर त्यही भाइलाई अब कुनै त्यही मान्छेलाई स्टेज चढाइदिनु होइन, सेलिब्रेटी हुन्छ क्या, कलाकार हुन्छ, त्यो फरक त्यति छ क्या, मान्छेको सोचाइ फरक छ यहाँ, ओके ओके ल सही हो, हजुरले पनि समर्थन गरेर, हजुरको नाम चाहिँ के हो, यहाँ छेउमा बसेर अहिले पनि गीत गाइरहनु भएको थियो, मेरो नाम राजकुमार श्रेष्ठ हो, राजकुमार श्रेष्ठ, हजुरलाई गीत पनि गाउन मन लाग्छ कि, हजुर गाउनु पनि हुन्छ कि, गाउँछु गीत तर जे अरू कलाकारको गीत गाउँछु, आफ्नो गीत छैन ठिकै छ, कुनै एउटा गीत सुनाउनु न त हामीलाई, ल म गाइदिन्छु, र सबैजना यसरी बसेछ मलाई धेरै खुसी लागेको छैन, तर जिन्दगीमा होइन केही चाहिँ गर्नै पर्छ होइन, तर सबको सेवा गर्नु पऱ्यो, हजुर हजुर, मैले एउटा गीत गाउने, ल हस् त गाइरहने गीत के, मैले गाइरहने गीत त धेरै छ नि, यति धेरै माया दियो मन फरि अलिक सेन्टी गीत, अलिक सेन्टी पऱ्यो होइन, सेन्टी गीत पऱ्यो, अलि रमाइलो गीत गाउनुहोस् त ल, रमाइलो, जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, थ्याङ्क यू तपाईँको ट्यालेन्ट, दाईको ट्यालेन्टलाई थ्याङ्क यू, ल ताली बजाइदिनु होला, दिनुपर्छ ठिक छ, र एकदमै खुसी लाग्यो तपाईँले चाहिँ हुन्छ नि आफ्नो यसरी सामाजिक उद्देश्यका साथ बक्सिङ गरेर उठाएको रकम यहाँ चाहिँ पशुपति क्षेत्रका बालबालिकाहरूलाई दिन्छु, र चाहिँ त्यसको लागि चाहिँ तपाईँको मिडिया थ्रु यो काम गरौँ न भनेर हामीलाई चाहिँ चयन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, अघिल्लो दिन आउनु भएको थियो तपाईँ यहाँ नाम टिपेर जानुभएको थियो होला होइन, कति गाह्रो भयो कि हिजो भाइ बहिनीहरूलाई भेट्न, गाह्रै भयो, मैले अब यहाँनिर हेरेँ होइन, सर्च गरेँ भेटिनँ, म सुरु फर्स्ट डे आएको थिएँ होइन, फर्स्ट डे आउँदाखेरि कोही पनि भेटिनँ, एक दुईजना भेटेँ, त्यहाँदेखि धेरै भेटिनँ कि, अनि त्यस पछाडि के गरेँ भने कसरी भाउने होला, अनि त्यस पछाडि म अनि अर्को दिन चाहिँ बिहानै आएँ होइन, म बिहानै आएपछि म यहाँनिर त्यस्तै दुई तिन घन्टासम्म बसेँ होइन, भाइहरूलाई यता उनी जो जो भेट्छु होइन उनीहरूलाई चाहिँ बोलाउँदै राख्दै गरेँ कि, त्यसरी भेला पारेँ, अनि त्यसपछि सबै अनि केटाकेटीलाई अनि भाइहरूलाई पनि म एक दुईजनालाई साथीहरू कोही छ भने चिनेको छ भने लिएर आऊ भने, अनि त्यस पछाडि चाहिँ साथीहरू लिएर आएर चाहिँ सजिलो भयो मलाई, हुन्छ अझ यस्तो राम्रो काम गर्नु होला, हुन्छ को को नाच्ने, अब नाच्न पऱ्यो है, हामी लास्टमा छौँ, को को नाच्ने, 1 2 3 आज हाम्रो भेट भएको ताली, आज हाम्रो भेट भएको दिन, नचिने जै गर्दैछौ किन, नगर दो मन माया लागेको होइन नभन, माया लागेको होइन नभन, ए भएन कति थोरै नाचे, ठिक छ ल ओके, हामी ए लास्ट एउटा चाहिँ फोटो खिच्छौँ होइन सबैजना मिलेर, अनि त्यसपछि बिदा माग्छौँ, अहिले अहिले भने चाहिँ दर्शकहरूसँग चाहिँ हामी बिदा माग्छौँ, कस्तो लाग्यो प्रकाशको काम तपाईँहरूलाई, प्लिज उहाँलाई कमेन्ट दिन सक्नुहुन्छ, लास्टमा के
भन्नुहुन्छ अडियन्सलाई? त्यही हो, यदि तपाईँहरूलाई मन छ भने केही नसोच्नुहोस्, कसैलाई हेल्प गर्नुहोस् होइन, एउटा मानवताको हिसाबले हेल्प गरिदिनुहोस्। तपाईँको सानो हेल्पले कसैलाई ठुलो खुसी मिल्छ भने ओके त्यो हेल्प गरिदिनुहोस् होइन। एन्ड अब अर्को कुरा भनेको, म पनि यस्तै सोसियल वर्कमै अहिले लागिरहेको छु, सो यदि तपाईँहरूले मलाई फलो गर्न चाहनुहुन्छ भने चाहिँ मेरो पेज रहेको छ, प्रकाश वीर राई भनेर सर्च गर्नुहुन्छ होइन, सक्नुहुन्छ त्यसरी नै होइन, त्यहाँ भेट्न सक्छौँ, हामी बोल्न सक्छौँ होइन, एकअर्कालाई हेल्प गर्न सक्छौँ, अपकमिङ केही प्लानिङहरू गर्न सक्छौँ। थ्याङ्क यू प्रकाश। र सम्पूर्ण दर्शक वृन्दहरू जो देश तथा विदेशबाट यो भिडियोलाई हेरिरहनु भएको छ, प्लिज यो भिडियोलाई सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै लाइक गर्नुहोला, धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला, यही भन्न चाहन्छु। हस्, हामी बिदा माग्छौँ, सबैजनाले यता यता फर्केर बाई भनिदिनु पऱ्यो, सबैजनाले देश विदेशबाट हेरिरहनु भएका सबैलाई बाई भनिदिनु पऱ्यो, बाई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल शिशिरसँग तन्मै रमाइलो।